नमस्ते सम्पूर्ण दर्शकबिनहरुमा धेरै स्वागत गर्न चाहन्छु हाम्रो यस युट्युब च्यानलमा। शेयर बजार सम्बन्धी नयाँ जानकारी लिएर आउने क्रममा आज पनि हजुरहरु माझ उपस्थित भइसकेको छु। कृपया भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनुहोला। साथीहरु, नेपाली शेयर बजारमा दिन प्रतिदिन विभिन्न कम्पनी आइपिओ निष्कासन क्रम जारी नै रहेको छ। त्यसैगरी धेरै कम्पनीहरूले आइपिओ निष्कासन गरिरहँदा पनि धेरै साथीहरुको आइपिओ हात खाली नै भइसकेको छ। हो साथीहरु, हात पार्ने साथीहरुको संख्या धेरै निको नै रहेको छ। अब हजुरहरुलाई निराश हुनु पर्दैन, किनभने अब धेरै राम्रा कम्पनीहरूले आइपिओ निष्कासन गर्दैछन्। आइपिओ निष्कासन गर्नका लागि पाइपलाइनमा रहेका 19 वटा कम्पनीहरूले आइपिओ निष्कासन गर्नका लागि के कस्ता तयारी गरिरहेका छन्, सम्पूर्णको बारेमा यसै भिडियोमा जानकारी दिन गइरहेका छु। र साथीहरु, सबै जानकारी प्राप्त गर्दिनको लागि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिदिनुहोला। अनि हजुरहरु हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला अनि नजिकै रहेको बेल आइकनलाई प्रेस गर्न नछुटिनुहोला, ताकि हामीहरूले रिसेन्टली अपलोड गरेका सम्पूर्ण भिडियोहरू हजुरहरूको माझमा चाँडो पुगोस्। अब साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिला हामी के गर्ने, सेक्टर छुट्याउने क्रममा सबभन्दा पहिला हामीले हाइड्रो पावर सेक्टरका आइपिओहरू कुन बेला कति निष्कासन हुनेछन् जुन भिडियो हामी देखाउन गइरहेका छौं। साथीहरु, हाम्रो पहिलो नम्बरमा रहेको छ 3 स्टार हाइड्रो पावर लिमिटेड, मध्य परिथिमी नापा 3 भक्तपुर। साथीहरु, यसको नम्बर अफ शेयर यसको रहेको छ 12,31,250 किता। यस कम्पनीले चाहिँ 12,31,250 किता आइपिओ निष्कासनको लागि नेपाल धितो पत्र बोर्डमा आवेदन दिइसकेको छ। त्यस्तै गरी यस कम्पनीले आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको जिम्मा चाहिँ हिमालयन क्यापिटललाई दिएको छ। अब यस कम्पनीले 7 बाट एप्रुभ पाउन साथ आइपिओ निष्कासन गर्ने छ। त्यसै गरी साथीहरु, नम्बर 2 मा रहेको छ अप्पर हेवाखोला हाइड्रो पावर कर्पोरेसन लिमिटेड। साथीहरु, हेवाखोला हाइड्रो पावर कर्पोरेसन लिमिटेड, यस कम्पनीले चाहिँ 20 लाख किता आइपिओ निष्कासनका लागि नेपाल धितो पत्र बोर्डमा आवेदन दिइसकेको छ। त्यसै गरी यस कम्पनीले आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको जिम्मा चाहिँ एनएमबी क्यापिटललाई दिएको छ। त्यस्तै गरी साथीहरु, अब यस कम्पनीले पनि 7 बाट एप्रुभ पाउन साथ आइपिओ निष्कासन गर्ने छ। त्यसै गरी साथीहरु, अर्को नम्बरमा रहेको छ हिमालयन हाइड्रो पावर लिमिटेड। यसको चाहिँ 22,50,000 कम्पनीले किता निष्कासन गर्ने छ। यसको 22,50,000 यस कम्पनीले चाहिँ किता आइपिओ निष्कासन गर्नको लागि नेपाल धितो पत्र बोर्डमा आवेदन दिइसकेको छ। त्यसै गरी यस कम्पनीले पनि आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको जिम्मा चाहिँ ग्लोबल आइएमई क्यापिटललाई दिएको छ। अब यस कम्पनीले पनि 7 बाट एप्रुभ पाउन साथ आफ्नो आइपिओ निष्कासन गर्ने छ। त्यस्तै साथीहरु, 4 नम्बरमा रहेको छ मोलुङ हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीले चाहिँ 35,31,000 आइपिओ निष्कासनको लागि नेपाल धितो पत्र बोर्डमा आवेदन दिइसकेको छ। यो पनि चाहिँ हाइड्रो पावर सेक्टरमा पर्ने कम्पनी हो। त्यसै गरी यस कम्पनीले पनि आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको जिम्मा चाहिँ सनराइज क्यापिटललाई दिएको छ। र अब यस कम्पनीले पनि 7 बाट प्रुफ पाउन साथ आफ्नो आइपिओ निष्कासन गर्ने छ। त्यस्तै साथी, 5 नम्बरको हाइड्रो पावर आएको छ सयपत्री हाइड्रो पावर लिमिटेड। यस कम्पनीले चाहिँ 9 लाख
9 लाख किता आइपिओ निष्कासनका लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ। त्यस्तै यस कम्पनीले आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको जिम्मा चाहिँ NIBL ACE कम्पनीलाई दिएको छ। अब यस कम्पनीले पनि 7 बाट अप्रुभ पाउन साथ आफ्नो आइपिओ निष्कासन गर्ने छ। त्यस्तै साथी 6 नम्बरमा रहेको छ अप्पर सोलो हाइड्रो इलेक्ट्रिक कम्पनी लिमिटेड। यस कम्पनीले चाहिँ 33,07,500 किता आइपिओ किता निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन लिइसकेको छ र यसको सेक्टर चाहिँ हाइड्रो पावर रहेको छ। त्यस्तै गरी यस कम्पनीले पनि आफ्नो आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको जिम्मा चाहिँ NMB क्यापिटललाई दिएको छ। अब यस कम्पनीले पनि 7 बाट प्रुफ पाउन साथ आफ्नो आइपिओ निष्कासन गर्ने छ। त्यस्तै साथीहरू अर्को रहेको छ रिभर फल्स पावर लिमिटेड। यस कम्पनीले चाहिँ 34,30,000 आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन लिइसकेको छ र यस कम्पनीको चाहिँ सेक्टर हाइड्रो पावर नै रहेको छ र यस कम्पनीले आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको जिम्मा चाहिँ प्रभु क्यापिटललाई दिएको छ। त्यस्तै गरी यस कम्पनीले पनि 7 बाट अप्रुभ पाउन साथ आफ्नो आइपिओ निष्कासन गर्ने छ। त्यस्तै गरी साथीहरू नम्बर 8 मा रहेको छ विन्द्या बस्ने हाइड्रो पावर कम्पनी लिमिटेड। यसको चाहिँ नम्बर अफ सेयर 25 लाख रहेको छ र यस कम्पनीले चाहिँ आफ्नो 25 लाख आइपिओ किता निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन लिइसकेको छ। त्यस्तै गरी यस कम्पनीले आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको जिम्मा चाहिँ सानिमा क्यापिटललाई दिएको छ र यसले पनि 7 बाट एप्रुभ पाउन साथ आफ्नो आइपिओ निष्कासन गर्ने छ। त्यस्तै साथीहरू अर्को नम्बरमा हेर्ने हो भने दोर्दी खोला जल विद्युत कम्पनी लिमिटेड। यसको पनि सेक्टर चाहिँ के रहेको छ त हाइड्रो पावर रहेको छ र यस कम्पनीले चाहिँ 29,51,929 किता आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन लिइसकेको छ। त्यस्तै गरी यस कम्पनीले आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको जिम्मा चाहिँ सिद्धार्थ क्यापिटललाई दिएको छ र अब यस कम्पनीले पनि 7 बाट एप्रुभ पाउन साथ आफ्नो आइपिओ निष्कासन गर्ने छ। त्यस्तै साथी नम्बर 10 मा रहेको छ हिमालयन हाइड्रो पावर लिमिटेड। यस कम्पनीले चाहिँ 36,55,940 किता आफ्नो आइपिओ निष्कासनका लागि नेपाल धितोपत्र बोर्डमा आवेदन लिइसकेको छ र यस कम्पनीको सेक्टर चाहिँ हाइड्रो पावर नै रहेको छ र त्यसै गरी यस कम्पनीले आफ्नो आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको जिम्मा ग्लोबल आइएमई क्यापिटललाई दिएको छ र अब यस कम्पनीले पनि 7 बाट एप्रुभ पाउन साथ आफ्नो आइपिओ चाहिँ निष्कासन गर्ने छ। त्यस्तै गरी साथी नम्बर 10 मा रहेको छ ग्रीन भेन्चर लिमिटेड। ग्रीन भेन्चर लिमिटेड यस कम्पनीले चाहिँ 62,50,000 किता आइपिओ निष्कासनका लागि नेपाल धितोपत्र बोर्डमा आवेदन लिइसकेको छ र यस कम्पनीको सेक्टर चाहिँ हेर्न सक्नुहुन्छ हाइड्रो पावर नै रहेको छ। त्यस्तै गरी यस कम्पनीले आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको जिम्मा चाहिँ लक्ष्मी क्यापिटललाई दिएको छ। अब त्यस्तै गरी हरेक कम्पनी जस्तो यसले पनि 7 बाट एप्रुभ पाउन साथ आफ्नो आइपिओ निष्कासन गर्ने रहेको छ। त्यस्तै साथीहरू हाइड्रो पावर सकिने साथ अब हामी जान्छौँ कहाँ त आइएमई लाइफ इन्सुरेन्स कम्पनीमा हिँड्नेछौँ। इन्सुरेन्स कम्पनीको पहिलो नम्बरमा रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड। आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड यस कम्पनीले चाहिँ 60 लाख किता आइपिओ निष्कासनका लागि नेपाल धितोपत्र बोर्डमा आवेदन लिइसकेको छ। त्यसै गरी यस कम्पनीले आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको जिम्मा चाहिँ सिभिल क्यापिटल मार्केटलाई जिम्मा दिएको छ। अब त्यस्तै गरी यस कम्पनीले पनि 7 बाट एप्रुभ पाउन साथ आफ्नो आइपिओ निष्कासन गर्ने रहेको छ। त्यस्तै अर्को इन्सुरेन्स तपाईँ हेर्न सक्नुहुन्छ रिलायबल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड। यस कम्पनीले पनि 60 लाख किता
आइपिओ निष्कासनका लागि नेपाल धितो पत्र बोर्डमा आवेदन दिइसकेको छ र यस कम्पनीको सेक्टर हेर्न सक्नुहुन्छ इन्स्योरेन्स सेक्टरमा रहेको छ। त्यस्तै गरी यस कम्पनीले पनि आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको जिम्मा चाहिँ सिभिल क्यापिटल मार्केटलाई दिएको छ। अब यस कम्पनीले पनि 7बाट एप्रुभ पाउन साथ आफ्नो आइपिओ निष्कासन गर्ने छ। त्यस्तै साथी हेर्न सक्नुहुन्छ अर्को कम्पनी चाहिँ अब माइक्रो फाइनान्स कम्पनी रहेको छ र माइक्रो फाइनान्स कम्पनीको पहिलो नम्बरमा हेर्न सक्नुहुन्छ जाल्पा सामुदायिक लघु वित्त वित्तीय संस्था रहेको र यस कम्पनीले चाहिँ 5,22,000 किता आइपिओ निष्कासनका लागि नेपाल धितो पत्र बोर्डमा आवेदन लिइसकेको छ र यस कम्पनीको सेक्टर माइक्रो फाइनान्स रहेको छ र यसको इस्यु म्यानेजर को रहेको छ त प्रभु क्यापिटल। भनेको के हुन्छ भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको जिम्मा को रहेको छ त प्रभु क्यापिटल लिमिटेड र यस कम्पनीले पनि अर्कै कम्पनी जस्तो 7बाट एप्रुभ पाउन साथ आफ्नो आइपिओ निष्कासन गर्न सक्नेछ। त्यस्तै अर्को माइक्रो फाइनान्समा रहेको छ उपकार लघु वित्त वित्तीय संस्था लिमिटेड र यस कम्पनीले चाहिँ 2,66,250 किता आइपिओ निष्कासनका लागि नेपाल धितो पत्र बोर्डमा आवेदन लिइसकेको छ र यस कम्पनीको सेक्टर हेर्न सक्नुहुन्छ माइक्रो फाइनान्स सेक्टर रहेको छ। त्यस्तै गरी यस कम्पनीले आफ्नो आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको जिम्मा चाहिँ नेपाल एसबिआई मार्चेन्टलाई दिएको छ। अब यस कम्पनीले पनि 7बाट एप्रुभ पाउन साथ आफ्नो आइपिओ निष्कासन गर्न सक्नेछ। त्यस्तै अर्को नम्बरमा राष्ट्र उत्थान लघु वित्त वित्तीय संस्था यस कम्पनीले चाहिँ 8,50,000 किता आइपिओ निष्कासनका लागि नेपाल धितो पत्र बोर्डमा आवेदन लिइसकेको छ र यस कम्पनीको सेक्टर माइक्रो फाइनान्स नै रहेको छ। त्यसै गरी यस कम्पनीले आफ्नो आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको जिम्मा चाहिँ NIBL ACE क्यापिटललाई दिएको छ र अर्कै कम्पनी जस्तो यसले पनि 7बाट एप्रुभ पाउन साथ आफ्नो आइपिओ निष्कासन गर्छ। त्यस्तै 17 नम्बरमा हेर्न सक्नुहुन्छ तपाईले नेन्डो समृद्धि लघु वित्त वित्तीय संस्थाले आफ्नो आइपिओ कति रहेको छ यसको किता त हेर्न सक्नुहुन्छ 8,28,750 निष्कासनको लागि नेपाल धितो पत्र बोर्डमा यसले पनि आफ्नो आवेदन लिइसकेको रहेको छ र यसको पनि सेक्टर हेर्न सक्नुहुन्छ माइक्रो फाइनान्स नै रहेको छ र यस कम्पनीले पनि आफ्नो आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको जिम्मा चाहिँ ग्लोबल आइएमई कम्पनीलाई नै दिएको छ। अब यस कम्पनीले 7बाट एप्रुभ पाउन साथ आफ्नो आइपिओ निष्कासन गर्न सक्छ। त्यस्तै साथीहरु अर्को हेर्न सक्नुहुन्छ अब अर्को सेक्टर रहेको छ अदर सेक्टरमा डिश मीडिया नेटवर्क लिमिटेड डिश होम मीडिया नेटवर्क लिमिटेड यस कम्पनीले चाहिँ 23,85,929 आइपिओ निष्कासनका लागि नेपाल धितो पत्र बोर्डमा आवेदन लिइसकेको छ र यस कम्पनीको सेक्टर चाहिँ अदर रहेको छ र यस कम्पनीले आफ्नो आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको जिम्मा चाहिँ ग्लोबल आइएमई कम्पनीलाई दिएको छ र अब यस कम्पनीले पनि 7बाट एप्रुभ पाउन साथ आफ्नो आइपिओ निष्कासन गर्नेछ। त्यस्तै साथीहरु यस कम्पनीको लास्ट रहेको छ तपाई हेर्न सक्नुहुन्छ नम्बर 19 मा इमर्जिङ नेपाल लिमिटेड यस कम्पनीले चाहिँ 5,55,600 नम्बर अफ शेयर निष्कासनको लागि नेपाल धितो पत्र बोर्डमा आवेदन लिइसकेको छ र त्यसै गरी यस कम्पनीले आफ्नो आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको जिम्मा एनआईसी एसिया क्यापिटललाई दिएको छ र यस कम्पनीको सेक्टर तपाईं हेर्न सक्नुहुन्छ अदर्समा रहेको छ र यस कम्पनीले अरु कम्पनी जस्तै 7बाट एप्रुभ पाउन साथ आफ्नो आइपिओ निष्कासन गर्न सक्नेछ। अब साथीहरु तपाईहरुले पनि नआत्तिनी गर्नु होला किनभने 7 पछि एक अर्का कम्पनीले आफ्नो आइपिओ निष्कासन गर्नेछ र होप छ कि सबै साथीहरुले सबै आइपिओ भर्न हुनुहुन्छ र यो पनि होप गर्छु कि सबै साथीहरुलाई